सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। विशेष कारणवश अचानक हाम्रो सङ्गम ब्रदर उहाँको पुर्ख्यौली घर ललितपुरको भारदेव जानुपर्ने भएको कारणले गर्दाखेरि उहाँको प्रेजेन्टेसनको जिम्मा मलाई छोडेर जानुभएको छ। मैले अघि नै भनेन, कारण चाहिँ तपाईँ हामी सबैजनालाई सरप्राइज होस्। तपाईँहरू सबैजनालाई 10वटा जोडी हाम्रो मनु ब्रदरले भने जस्तै कसैलाई नछोडी वाइफाईको समस्या, डाटाको समस्या हुनु बाहेक कृपया बिन्ती छ, हामी अन्तिम समयसम्म जस्तै मानौ इमर्जेन्सी समस्याहरू, डाटाको प्रब्लम भयो, अचानक तपाईँको मोबाइलको ब्याट्री सिद्धियो या वाइफाई छैन भने मात्रै तपाईँहरूलाई छुट छ। सुरुमै मैले आज तपाईँहरूको हिजमा अलिक कडा बोले। आज नो क्वेसन नो आन्सर। अनि सङ्गम ब्रदरले सिकाउँदाखेरि पनि आज चाहिँ वास्तवमा प्रश्न उत्तर थिएन र तर म तपाईँहरूलाई एक दुईजनालाई यसु ठिक समयमा आउनुहुने बारेमा असङ्ख्य 200वटा भन्दा बढी भविष्यवाणी गरिएको छ। त्यो मध्ये तपाईँहरू एकजना दाजुभाइबाट, एकजना दिदीबहिनीहरूबाट, दिदीबहिनीहरूको प्रतिनिधित्व गरेर एकजना, दाजुभाइको प्रतिनिधित्व गरेर एकजना, करिब 10वटा विषयहरू छन् आज। त्यसैले अलिकति लामो हुन सक्छ। म लामो व्याख्यामा जाँदिनँ, सकभर छोट्याएर निचोरेर धेरै लामो भयो भने 40 मिनट मात्रै जानेछु र तपाईँहरू दुईजनालाई 4 मिनटको समय छ। यसुले पुरानो करारमा भविष्यवाणी गर्नुभएको कुरा नयाँ करारमा पुरा भएको छ। यद्यपि तपाईँहरूले पुरानो करारमा यसुको बारेमा के भविष्यवाणी गरेको थियो त्यति मात्रै भने पनि पुग्छ ल। ओके, दिस इज योर टाइम। तपाईँले आफ्नो समय लिनुहोस्। टक्क तपाईँलाई स्पष्ट थाहा छ भने मात्रै भन्नुहोस्, यो अटकलको कुरा होइन है। अनि पुरानो करारमा जति पनि भविष्यवाणी गरिएका छन् र नयाँ करारमा आएर ठिक समयमा, समयको पूर्णतामा, यसु नआउनुभन्दा अगाडि 400 वर्षको मौनतामा, यति यसको अर्थ एउटै कुरा हुन्छ कि 400 वर्षसम्म किन परमेश्वर चुप लागेर बस्नुभयो। एउटै मात्र कुरा छ कि परमेश्वर सबैभन्दा बेस्ट, उत्तम योजनाकार हुनुहुन्छ। तपाईहरु हामीले कुनै कुरालाई योजनामा नल्याउनु भन्दा अगाडि, कुनै कुरा नगर्नु भन्दा अगाडि तपाईहरु हामीले एक वास्तवमा भन्ने भने धेरै समय बिताउँदैनौं। तपाईले विचार गर्नुस् कि येशू अब ठिक समयमा, समयको पूर्णतामा आउँदै हुनुहुन्छ। एक परमेश्वर पिता, पुत्र र पवित्र आत्मा परमेश्वर 400 वर्षसम्म चुपचाप लाग्नु भएको छ। यसको एउटै मात्र अर्थ हो परमेश्वरले सबै कुरा सिस्टमेटिक, व्यवस्थित प्रकारले। अनि अर्को कुरा यो पनि हुन सक्छ, ठ्याक्कै यसको जफा भन्दा पनि 400 वर्षसम्म यी मानिसहरूको जनजीवन कसरी बित्छ। धेरै कुराहरू छन्, धेरै बाइबल विद्वानले धेरै प्रकारको अटकलहरू गर्छन्। जे जस्तो भए तापनि त्यो 400 वर्षको समय भनेको येशूको आगमनको लागि बाटो तयार गर्ने समय हो। ठ्याक्कै येशू भन्दा 6 महिना अगाडि जन्मेका बप्तिस्मा दिने योन्नाले जब येशूको वाणी, अन्तिम भविष्यवाणी गर्छन् अनि येशूको जन्म हुन्छ। प्रियहरू, ओके, तपाईहरु दुईजनालाई यो समय मौका, एकदमै ज्ञानी भएर येशूको बारेमा गएको भविष्यवाणी, दाजुभाइ मध्ये एकजना, दिदीबहिनी मध्ये एकजना, बाइबल कलेजको स्टुडेन्टहरु पनि हुनुहुन्छ अनि अरूहरु पनि हुनुहुन्छ। तपाईहरुको टाइम है, तपाईहरुले समय लिनुहोस् ल। अहिले यो समय हामी कसैलाई नपर्खिकन छिटो भन्दा छिटो तपाईहरुले बताइहाल्नुहोस्। जय मसीह सम्पूर्ण मण्डली परिवार। येशू ख्रीष्टको भविष्यवाणीको कुरामा चाहिँ म के भन्न चाहन्छु। उत्पत्ति 3 को 15 मा चाहिँ यसरी लेखेको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचा डस्नेछस्। अनि यो उत्पत्ति 3 को 15 चाहिँ येशू ख्रीष्टको भविष्यवाणी हो। यो चाहिँ पुरानो करारमा हामी पाउँछौँ। हुन्छ, अस्मितालाई धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यो नै पहिलो भविष्यवाणी हो, एकदमै महत्त्वपूर्ण कुरा। दाजुभाइ मध्ये एकजनाले।
ल दाजुभाइहरू 8 गर्नुहोस् है 8 गर्नुहोस् 8 हुनुहुन्न दाजुभाइहरू 8 गर्नुहोस् है 8 गर्नुहोस् हाम्रो थुप्रो दाजुभाइहरू हुनुहुन्छ मैले यहाँदेखि अबुराजी हुनुहुन्छ प्रकाश तामाङजी हुनुहुन्छ लेन्डुप लेप्चाजी हुनुहुन्छ सन्तोष ब्रदर हुनुहुन्छ जय मसी सबैजनालाई जयमसी जयमसी म जय सुमन बोलेको कतिले चिन्नुहुन्छ मैले चिन्नुहुन्न चाहिँ ठ्याक्कै चिने है अब अरूहरूले पनि चिन्नुहुन्छ म पनि भन्न चाहन्छु यीशु ख्रीष्टको भविष्यको बारेमा हामी यसाया 7को 14 मा हेर्छौँ भने यीशु ख्रीष्टको भविष्यवाणी यसायाले गरेको कुरा हामी स्पष्टसँग हामी पाउन सक्दछौँ यसाया 7को 14 मा यसरी लेखिएको छ यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ हेर कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राख्ने छिन् यो भविष्यवाणी यसैले गरेको कुरा चाहिँ हामी ठ्याक्कै हामी मत्तीको 1 अध्यायको 18 देखि तलतिर हेर्छौँ भने यीशुको त्यो भविष्यवाणी नयाँ करारमा आएर पुरा भएको हामी पाउन सक्दछौँ हुन्छ धन्यवाद यो समयको लागि आदरणीय पास्टर बुवालाई हुन्छ हाम्रो सुमनज्यूलाई धेरै धन्यवाद अस्मितालाई धेरै धन्यवाद परमेश्वरले तपाईहरु सबै दुईजनालाई प्रशस्त आशिष दिनुभएको होस् अरू र हामी सबैलाई आशिष दिनुभएको होस् आजको अलिकति लामो भएको कारणले गर्दा म अबेर नगरिकन स्क्रिन शेयरमा गइहाल्ने छु तपाईहरुको बीचमा जस एकछिन है के भयो त यो कहिलेकाहीँ यस्तै हुन्छ ओके तपाईहरुले देख्नु भएको छ येशूको जीवनमा पूरा भएका भविष्यवाणी अलिकति भूमिकामा जाँदै गर्दाखेरि तपाई र मैले विश्वास गरेको परमेश्वर जो येशू हुनुहुन्छ येशू ख्रीष्ट नै तपाई र मेरो विश्वासको केन्द्रबिन्दु हुनुहुन्छ प्रियहरू यो कुरा कसैले पनि नकार्न सक्दैन किनकि पावलले भने जस्तै जो व्यक्तिसँग ख्रीष्ट जिउनुहुन्छ त्यो व्यक्ति क्रिस्चियन हो मुखले क्रिस्चियन नामले क्रिस्चियन बत्तिसमा लिने बित्तिकै क्रिस्चियन र विभिन्न धार्मिक विधिहरू पूरा गर्ने बित्तिकै क्रिस्चियन हुन्छ भन्ने कुरा चाहिँ होइन तर साँचो साँचो क्रिस्चियन जसले येशू ख्रीष्टलाई जिउन दिनुहुन्छ जसलाई हामीले सत्य परमेश्वरलाई म आज टिचिङ भन्दा पनि अलि प्रिचिङ प्रकारले म जान लाग्दैछु तपाईहरुको बीचमा तपाईले याद गर्नुहोस् तपाईले स्क्रिनशट गर्न सक्नुहुन्छ तपाईले नोट बनाउन सक्नुहुन्छ तपाईहरु कति जनालाई आवश्यक पर्यो भने म इमेलमा पनि पठाइदिने छु यो नोट हाम्रो संगम ब्रदरको अनुमति लिएर ओके नेपाली भाषामा प्रयोग गरिएको आगन्तुक शब्द मसीह हिब्रू भाषाको लिप्यान्तरण अर्थात् परिवर्तन गरिएको ग्रीकमा ख्रिस्टोस नेपाली रूप ख्रिस्ट भनिन्छ तपाईहरुलाई हामीलाई थाहा छ यसको अर्थ हुन्छ अभिषिक्त जन त्रिएक परमेश्वरको संयोजनमा त्रिएक परमेश्वरको छलफलमा त्रिएक परमेश्वरको बातचितमा पिता पुत्र र पवित्र आत्माको बीचमा बातचित भइसकेपछि मानव मुक्तिको लागि कुन व्यक्तिलाई पठाउने कुन व्यक्तिलाई अभिषेक गरेर पठाउने ख्रिस्ट येशूको शाब्दिक अर्थ ख्रिस्टको अर्थ अभिषिक्त जन मसीहको अपेक्षा पुरानो करारमा एउटा विषयवस्तु थियो येशू स्वयंको शिक्षा र नयाँ करारको साक्षीलाई जाँची निष्कर्षमा पुग्नु सबैभन्दा बुद्धिमानी कदम हुन्छ यदि तपाईले यो मैले शेयर गरेको स्क्रिन तपाईले यदि देखिराख्नु भएको छ भने तपाईले थम दिन सक्नुहुन्छ ल थम दिनुहोस् किनकि मैले केही समय अगाडि अर्को एउटा संगतिमा यसरी स्क्रिन शेयर गर्दै वचन बोल्दै गर्दा एउटा स्क्रिन मात्रै देखिराखेको थियो यदि तपाईले स्क्रिन परिवर्तन भएको यदि चेन्ज भएन भने तपाईले मलाई संकेत दिन सक्नुहुन्छ अहिले तपाईले देख्नु भएको छ थम दिनुहोस् यस्तो डिजिटल छैन स्क्रिन देख्नु भएको छैन स्क्रिन देखिरहेको छु पास्टर बुवा तर यो येशूमा को जीवन पाठ भन्ने मात्र देखिरहेको छु है त के देखिराख्नु भएको छ येशूको जीवनमा पूरा भएका भविष्यवाणीहरू मात्र देखिरहेको छु
हो? हजुर। तपाईहरुले यो नेपाली भाषामा प्रयोग गरिएको आगन्तुक शब्द भन्ने देख्नु भएको छैन? त्यो चाहिँ छैन पास्टर बाबा, छैन देखिएको। अहिले तपाईले देख्नु भएको के देख्दै हुनुहुन्छ? यसुको जीवनमा पुरा भएका भविष्यवाणीहरू भनेर मात्र देखिएको छ। अहिले के देख्दै हुनुहुन्छ? चेन्ज भएको छ कि यो स्क्रिन तपाईको कोड चाहिँ चेन्ज भएन पास्टर बाबा। त्यही त यो समस्या देखिराखेको छ कि मलाई पनि थाहा छैन, अलिकति प्रब्लम आइराखेको छ, किन के कारणले हो थाहा छैन। ओके, सायद म यतिमै जान्छु। अहिले देखिराख्नु भएको छ? अहिले देखेको छ। ल हजुर त्यसो भए तपाईले यो मेरो कम्प्युटरमा समथिङ प्रब्लम आइराखेको छ, सायद केही समयपछि एउटा समस्या समाधान हुनेछ। अन्तिममा म तपाईहरुको बीचमा एउटा गवाही पनि बताउने छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईले कम्प्युटरको अलिकति यो माथिको यो विभिन्न कुराहरू देख्नुहुन्छ है। अब यसको लागि म तपाईहरुसँग सरी भन्न चाहन्छु, यो कम्प्युटरको प्रब्लम हो। अब मैले अघि पनि भने नेपाली भाषामा प्रयोग गरिएको जस्तै मसीहको अर्थ चाहिँ ख्रिस्टोस, ग्रीकमा ख्रिस्टोस र नेपालीमा ख्रिस्ट भनिन्छ। यसको अर्थ अभिषिक्त जन र मसीह भन्ने कुरा चाहिँ पुरानो करारमा एउटा मुख्य विषयवस्तु थियो, किनकि इजरायलका मानिसहरूलाई यो आशा थियो कि एक दिन मसीह मुक्तिदाता आउनुहुनेछ र हामी अनि राजाको रूपमा आउनुहुनेछ भन्ने कुरा थियो। तर येशू स्वयंको शिक्षा र नयाँ करारको साँचीलाई जाँची निष्कर्षमा पुग्नु सबैभन्दा बुद्धिमानी कदम हुन्छ। पुरानो करारको कन्सेप्टलाई हामी त्यतिखेर हेर्छौँ र अगाडि बढ्दै जाँदै गर्दाखेरि वास्तवमा एकजनाले पढ्नुहोस् त, म तपाईलाई काम अराएँ। अब यो परिचयलाई पढ्नुहोस् त। वास्तवमा पुरानो करारको हुन्छ तपाईहरु झगडा नगरिकन पढ्नुहोस्। यसमा नयाँ करारलाई होशियारी पूर्वक निहालेर हेर्ने कुनै पनि खोजकर्ताले प्रष्ट रूपमा देख्छ कि नासरतका येशूको जन्म, मृत्यु, पुनरुत्थान साथै स्वर्गारोहणमा पुरानो करारका कैयौं भविष्यवाणीहरू एक एक गरी हुबहु पूरा भए। ती सबै भविष्यवाणीहरूलाई एक एक गरी जाँच गर्नु यस पाठको आशय होइन, तर केही प्रतिनिधि मूलक भविष्यवाणीहरूलाई अवलोकन गर्नु नै प्रयास हुन्छ। धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। हुबहु वर्ड टु वर्ड व्याख्या गर्ने यो पाठको उद्देश्य होइन, तर केही भविष्यवाणीहरूलाई अवलोकन गरेर, अब्जर्भेसन गरेर तपाईहरुको माझमा तपाईहरुको अगाडि ल्याउने यो पाठको आशय हो। सायद मलाई लाग्छ मैले भन्दा पनि हाम्रो ब्रदर संगमले तपाईहरुलाई अझै धेरै कुराहरू बताउनुहुन्थ्यो। अघि एकजना तपाईहरुले ब्रदरले पढ्नुहोस्, अघि जसले पढ्न खोज्दै हुनुहुन्थ्यो, ल पढ्नुहोस् त। ल मैले पढ्छु त। क्रिस्चियनहरूको विश्वास अनुसार आजभन्दा 2000 वर्ष अघि बेथलेहेममा जन्मनु भएका येशू नै पुरानो करारले भविष्यवाणी गरेको मसीह हुनुहुन्छ। मसीहको आगमनको सम्बन्धमा बाइबलको पुरानो करारमा मनङ्गे भविष्यवाणीहरू अभिलिखित छन्। अब हुन्छ, धेरै धन्यवाद। साधारणतया पुरानो करारमा मनज्ञ भनेको धेरै अगमवाणीहरू छन् र तपाईले भन्नुहोला करिब 2000 वर्ष अगाडि येशू ठ्याक्कै कहिले जन्मनु भयो भन्ने कुरा अहिले पनि इतिहासले प्रमाणित गर्न सकेको छैन। सायद ईसापूर्व 4 मा येशू जन्मनु भयो हो। येशूको आगमनपछि क्यालेन्डर 2 भागमा भयो। तपाईहरु हामीले ठ्याक्कै 2021 वर्ष भयो भनेर हामी भन्न सक्दैनौँ। तपाईहरु जो थियोलोजिकल एजुकेसन पढ्नु भएको छ, जसले बाइबली शिक्षा सिक्नु भएको छ, जसले ईश्वर शास्त्रीय शिक्षा सिक्नु भएको छ, तपाईहरु हामीले यकिन गरेर आजभन्दा 2021 वर्ष अगाडि येशू आउनुभयो अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, हामी उहाँको क्रिसमस जन्मको वरिपरि छौँ भनेर ठ्याक्कै हामीले भन्न मिल्दैन प्रियहरू, किनकि इतिहासले प्रमाण गरेको छैन। धेरै जनाको के छ भन्दाखेरि धेरै जनाको तर्क
ईस्वी सम्बत 4 देखि 6 को बीचमा यीशु जन्मनु भएको हो भन्ने कुरा धेरै ईश्वर शास्त्रीहरूले सहमत भएका छन्। तर ईस्वी सम्बत 1 मा नै यीशु जन्मनु भएको हो भन्ने कुरा कुनै पनि अहिलेसम्म ठोस प्रमाण छैन र हामी बुद्धिमानी बन्न पर्छ र त्यसैले धेरै पटक चलाएको करिब 2000 वर्ष अगाडि यो शब्द यसरी नै चलाइएको छ। ल अर्कोले एकजनाले पढ्नुस्, आज थुप्रै काम दिए मैले तपाईहरुलाई। ल पढ्नुस् त। बाइबलीय भविष्यवाणीहरूको विश्वकोश नामक पुस्तकमा लेखक जे बार्टन पाइनेले अपेक्षाकृत यहुदी मसीह साथै मुक्तिदाताको सम्बन्धमा 191 वटा भविष्यवाणीको सूची कोरेको छन्। मसीहको बारेमा भएका प्रष्ट भविष्यवाणीहरू र सङ्केतहरूलाई जोड्ने हो भने पुरानो करारमा 300 भन्दा बेसी सन्दर्भ पाइन्छन्। यो प्रष्ट छ कि सबै भविष्यवाणी बेथलेहेममा यीशुको जन्म हुनुभन्दा सयौं वर्ष अघि लेखिएका थिए। आमेन। हुन्छ, धेरै धन्यवाद। परमेश्वरले तपाईलाई धेरै आशिष दिनुभएको होस्। लेखक जे बार्टन पाइनेले विशेष गरी अपेक्षाकृत सूची बनाएर यहुदी मसीह र यहुदी जातिहरूले मसीहको बारेमा जुन प्रकारको दृष्टिकोण थियो र मुक्तिदाताको सम्बन्धमा 101 वटा भविष्यवाणीको सूची कोरेका छन्। अनि त्यसको साथसाथै हामीले सबै कुरा सन्दर्भलाई जोड्दाखेरि मैले अघि पनि भने 300 वटा भन्दा भविष्यवाणीहरू यीशुको बारेमा गरिएका छन्। पुरानो करारमा यी भविष्यवाणी नयाँ करारमा यीशुको जीवनमा कसरी पूरा भए भनी ससाना समूहमा पत्ता लगाउने। यो चाहिँ हामीसँग प्रष्ट समय छैन। एशिया 7 को 14, मत्ती 1 को 18-25 मा तपाईले स्क्रिनशट पनि गर्न सक्नुहुन्छ। तपाईँ अब यो क्रिसमस आउँदैछ, तपाईले क्रिसमसको लागि वचन पनि तयार गर्न सक्नुहुन्छ। उत्पत्ति 49 को 10 लाई लुका 3 को 23 र 33 देखि 34 मा पूरा भयो। दोस्रो सामुएल 7 को 12 देखि 16, मत्ती 22 को 42 देखि 45 मा पूरा भयो। मिका 5 को 2, मत्ती 2 को 1 मा पूरा भयो। एशिया 40 को 3, मत्ती 3 को 9 देखि 12 मा पूरा भयो। एशिया 35 को 5 र 6, मत्ती 9 को 35 मा पूरा भयो। एशिया 53 को 12, मर्कुस 15 को 27 देखि 28 मा पूरा भयो। भजसंग्रह 34 को 20, योन्ना 19 को 36 मा पूरा भयो। प्रियहरू, यसरी भविष्यवाणी पूरा भएको ठोस पूरा भएका यी भविष्यवाणीहरू हुन्। तपाईले स्क्रिनशट गर्न सक्नुहुन्छ। हैन पास्टरबा मलाई पीडीएफ फाइल पठाइदिनुस् भनेर तपाईहरुले कतिजनाले मेसेज पनि गर्न सक्नुहुन्छ। यो तपाईहरुको लागि म पठाइदिने छु। अब हामीसँग समय थोरै भएको कारणले गर्दा अगाडि बढ्न चाहन्छौं। ओके, पहिलो भविष्यवाणी उहाँ कन्याबाट जन्मनु भयो। अब अनौठो लाग्न सक्छ के एउटा कन्याले बालकको जन्म दिन सक्छन्? उसको सांसारिक पिता अथवा उसको पिता बिना, उसको श्रीमान बिना कुनै कन्याले जन्म दिन सक्छन् बालकलाई? र प्रियहरू, तपाईहरु हामी अचम्म मान्नु पर्दैन। स्वर्गदूतले कन्फर्म गरेका छन्, नडराउ, पवित्र आत्माबाट कन्या मरियम गर्भवती भएकी छिन्। प्रियहरू, त्यही कारणले गर्दा तपाई र हामीले पिता, पुत्र र पवित्र आत्मा परमेश्वरमा विश्वास गर्छौं। God can use anything. Nothing is impossible with God. परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। धेरै मानिसले यो कुरामा तर्क गर्छन्, उनीहरूले मानवीय दृष्टिकोणले हेर्छन्। त्यही कारणले गर्दा यो कुरा एकदमै महत्त्वपूर्ण छ। येशूको जन्मभन्दा लगभग 700 वर्ष अघि एशिया अगमवक्ताले असाधारण अगमबाणी गरे। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन्। उहाँको नाउँ इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ परमेश्वर हामीहरूसँग। 700 देखि 740 वर्ष अगाडि एकजना परमेश्वरको दास, परमेश्वरको अभिषिक्त जन, अनि यहाँनिर त्यही कुराको भविष्यवाणी 100% मत्ती 1 अध्यायको 18 देखि 25 मा पूरा भएको छ। प्रियहरू, त्यही कारणले गर्दा तपाईहरु हामीले यही कुरा विचार गरौँ। यसरी वर्षौं अघिको भविष्यवाणी पूरा येशूको जन्मको असाधारण प्रकृतिमा आएर पूरा भयो। पहिलो कुरा चाहिँ हामीले हेरेका छौं, एकदमै महत्त्वपूर्ण कुरा, येशू के गर्नुभयो? कन्याबाट जन्मनु भयो। दोस्रो कुरा, उहाँ यहुदाको कुलमा जन्मनु भयो। अनि स्पष्ट हामी देख्छौं
यहुदा याकुबका 12 जना छोराहरू मध्ये चौथा थिए। बाँकी 11 जनालाई छाडी मसीहले यहुदाको कुलमा जन्म लिनुभयो, जुन कुरा उत्पत्ति 49 को 10 मा छ। नयाँ करारको वंशावली अनुसार येशू यहुदाकै कुलमा जन्मने लुका 3 को 23 देखि 34। यसरी 1700 वर्ष अघि याकुबले मर्ने बेलामा गरेको भविष्यवाणी येशूको समयमा आएर पुरा भयो। येशू परमेश्वर हुन्न भने करिब 1700 वर्ष अगाडि याकुबले जुन भविष्यवाणी गरेका थिए त्यो पुरा भयो प्रियहरू। त्यही कारणले गर्दा हामी परमेश्वरमा पूर्ण रूपमा विश्वास गर्छौँ कि तपाईँ र मेरो मुक्तिदाता महान हुनुहुन्छ। अनि तेस्रो कुरा, उहाँ दाउदको घरानाबाट जन्मनुभयो, दाउदको घरानाबाट, दाउदको वंशबाट। दाउद पुरानो करारमा एक महत्त्वपूर्ण पात्र साथै संयुक्त इजरायल राज्यका द्वितीय राजा थिए, जसले इजरायलमाथि 40 वर्ष राज्य गरे, जुन कुरा हामी पुरानो करारको संक्षिप्त परिचय अन्तर्गत त्यो पनि सिकेका छौँ। दोस्रो सामुएल 7 को 12 देखि 16 मा अनि मसीहको जन्म तिनकै घरानामा हुने थियो भनी भविष्यवाणी गरियो। येशू दाउदकै सन्तान भएर जन्मनुभयो र नयाँ करारमा उहाँलाई बारम्बार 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 दाउदका पुत्र भनिएको छ। मत्ती 1 को 1 मा, 21 को 9 मा, 22 को 42 देखि 45 मा पनि यो कुरा हामी पाउँछौँ प्रियहरू। दोस्रो, अब तेस्रो, उहाँ बेथलेममा जन्मनु नै थियो। तपाईले हेर्नुहोस् यो नक्सालाई हेर्नुहोस् त। बेथलेम, यरुशलेम, बेथानी, अनि अरू बेथेल, इफ्राइम, अनि अरू जेरिको, साइप्रस। यहाँ अहिले हाम्रो बहिनीहरू कहाँ हुनुहुन्छ हेर्नुहोस् त। बेथलेम र साइप्रस धेरै टाढा छैन। यदि प्रभुको इच्छा भए मौका मिल्यो भने एकचोटि इजरायल पनि घुमेर आउनुहोस्। बहिनी रमा र अनि बहिनी फनीलाई मैले भनिहालेँ साइप्रसको कुराहरू, किनकि यो साइप्रसको छेउछाउ, टर्कीको छेउछाउतिर अहिले 7 वटा मण्डलीहरू छ बेथलेममा, यरुशलेमको बेथलेममा। बेथलेमलाई दाउदको सहर पनि भनिन्छ। त्यही कारणले गर्दा येशू ठिक समयमा बेथलेममा जन्मनुभयो। ल एकजनाले पढ्नुहोस् त अहिले, ल स्क्रिनमा भएको कुरा पढ्नुहोस्। येशूको जन्मभन्दा येशूको जन्मभन्दा झन्डै 700 वर्ष अगाडि मिका नाम गरेको अगमवक्ताले मसीहको जन्मस्थलको ठोकुवा गरे। तर बेथलेहेम एफ्राता त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ, जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। 5 को 2 मतलब ठिकै छ। येशूको जन्म वरिपरिका परिवेशहरूलाई निहाल्दा यहुदाको बेथलेहेममा नै येशूको जन्म भएको यथार्थ मत्ती 2 को 1 ले एउटा सन्देहवादीलाई छक्क पार्नुपर्छ। अनि यो कुराहरू हामीले हेर्दै गर्दा प्रियहरू, उहाँ बेथलेममा जन्मनुभयो। बेथलेम चाहिँ दाउदको सहरमा जन्मनुभयो। यो कुरा पनि भविष्यवाणी पूर्ण रूपमा मिका 5 को 2, मत्ती 2 को 1 मा पूर्ण रूपमा पुरा भएको छ। अनि पाँचौं कुरा, उहाँको लागि अग्रदूतले अर्थात् स्वर्गदूतले बाटो तयार पार्ने थिए, अर्थात् पारेका थिए। पार्ने थिए भन्दा नि पारेका थिए। यसले मानवीय चोला धारण गर्नुभन्दा 700 वर्ष अगाडि मसीहको लागि कसैले बाटो तयार पार्ने काम गर्नेछ भनी एसाया अगमवक्ताले भविष्यवाणी गरे। 40 को 3 मा, एसायाको 40 को 3 मा नयाँ करारका पाठहरूलाई राम्ररी थाहा छ कि बप्तिस्मा यूहन्ना येशूको अग्रदूतको रूपमा देखा परे। यसोभन्दा 6 वर्ष जेठा। अनि बप्तिस्मा दिने यूहन्नाले त यो पनि भने, बप्तिस्मा दिने यूहन्नाले यर्दन नदीको छेउमा पश्चातापको बप्तिस्मा दिइराखेका थिए र त्यतिखेर उनी बप्तिस्मा दिने यूहन्नाले भने, मभन्दा शक्तिशाली एकजना व्यक्ति आउँदै हुनुहुन्छ, जसको जुत्ताको तुना पनि समात्न लायकको म छुइनँ। प्रियहरू, बप्तिस्मा दिने यूहन्ना चाहिँ कठा स्वभावका थिए, तर पछि चाहिँ के भयो थाहा छ? बप्तिस्मा दिने यूहन्ना येशूको भविष्यवाणी गर्ने अन्तिम अगमवक्ता थिए, जसको शिर काटेर थालमा ल्याउने कुराहरू भयो। किनकि बप्तिस्मा दिने यूहन्नाले हेरोदलाई भने, ए हेरोद, तपाईले यसरी भाइको श्रीमतलाई राख्न पाउनुहुन्न। हेरोदको श्रीमतलाई रिस उठ्यो जब एउटा पार्टी भइराखेको थियो। पार्टीको समयमा अनि जुन हेरोदकी छोरीले नाचेर खुसी पारिसकेपछि उसको आमाले पहिला नै उसलाई सिकाइसकेको थियो, मलाई बप्तिस्मा दिने यूहन्नाको शिर चाहिन्छ। तत्काल गरेर जेलखानामा गएर सिपाहीले काटेर अनि त्यसपछि थालमा लिएर दिएको कुरा हेर्नुहोस् त प्रियहरू।
तपाईले एउटा त्यो कल्पनालाई विचार गर्नुहोस् त, येशूको बारेमा अन्तिम भविष्यवाणी गर्ने अगमवक्तालाई शिर काटेर थालमा ल्याएर राखेको छ। आज पनि परमेश्वरको सत्य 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 वचनलाई जसले व्यक्त गर्छ उसलाई चाहिँ पहिलो कुरा के गर्छन् थाहा छ? मैले भन्दा फरक नपर्ला, देखावटी क्रिस्चियनहरूले, देखावटी अगुवाहरूले के गर्छन् थाहा छ? ऊ जान्नै पल्टेको, ऊ चाहिँ बाइबलको व्याख्याता। तर प्रियहरू एउटै कुरा स्पष्ट छ कि होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। हो हामीलाई लाउनु पर्छ, हामीलाई खान पर्छ, हामी हिँडडुल गर्नुपर्छ, प्रभुको काम गर्नुपर्छ। तर सबैभन्दा तपाईँ र मेरो जीवनको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो भाइ सन्तोषले पनि केही समय अगाडि पोस्ट गर्दै हुनुहुन्थ्यो, फेसबुकमा पोस्ट गरिराख्नु भएको थियो। तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ? आज म यहाँनिर सङ्गम ब्रदरले तयार पारेको जुन वचन मैले तपाईँहरूको बिचमा कति सकेसम्म राम्रो प्रकारले सकेसम्म म कोसिस गर्दैछु। तर मेरो लागि चुनौती छ कि मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ। म तपाईँहरू सबैजनालाई चुनौती दिन चाहन्छु, तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ? जब हाम्रो सम्बन्ध परमेश्वरसँग असल हुन्छ अनि परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ? उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ। छैटौँ कुरा, उहाँले आश्चर्य कर्महरू गर्नुहुने थियो। यसुले आश्चर्य कर्म गर्नुभयो, यसमा दुई मात्रै छैन। मसीहको आश्चर्य कर्महरूको विषयमा यशायाले भविष्यवाणी गरेका थिए। यशाया 35:5 र 6 मा अन्धाहरूको आँखा खोलिनेछन्, बहिराहरूले कान उगारिनेछन्, तब लङ्गडाहरू मृगजय उफ्रनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ। सुसमाचार विवरणमा यशुले अनगिन्ती आश्चर्य कर्म गर्नुभयो, अचम्म प्रकारको आश्चर्य कर्म बन्नु। गालिलको काना नगरमा विवाह भोजमा दाख मध्येलाई परिणत के अरे पानीलाई दाख मध्येमा परिणत गर्नुभयो। त्यो चाहिँ यशुले गर्नुभएको पहिलो आश्चर्य कर्म थियो। थुप्रै 12 वर्षकी याइरेसकी छोरीलाई यशुले जीवन दिनुभयो थियो। थुप्रै यस्ता आश्चर्य कर्महरू मत्ती, मर्कुस, लुका र यूहन्नाको पुस्तकमा हामी पाउँछौँ। सातौँ कुरा, उहाँ अपराधीहरूसँगै गनिनुहुने थियो, डाकुहरूसँगै क्रुसमा टाँगिनुहुन्। तपाईँ र मेरो, केवल तपाईँ र मेरो पापको लागि यसु के गर्नुहुने थियो? क्रुसमा टाँगिनु हुने नै थियो। ल एकजनाले पढ्नुहोस् त यो खण्ड पनि, ल पढिदिनुहोस्। सुसमाचार लेखक मर्कुसले अभिलेखित गरेका छन्। तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा टागे। एउटालाई उहाँले दाहिनेपट्टि र अर्कोलाई उहाँले देब्रेपट्टि। धर्मशास्त्रको वचन यसरी पुरा भयो, उहाँ अपराधीहरूसँग गनिनुभयो, उहाँ अपराधीहरूसँगै गनिनु हुने थियो भन्ने यसैयाको भविष्यवाणी 53:12 दुईजना डाकुको बीचमा यसुलाई क्रुसमा टाक्दा अक्षरशः पुरा भयो। हेर्नुहोस्, यशायाले 700 वर्ष अगाडि भविष्यवाणी गरेको कुरा चाहिँ पूर्ण रूपमा नयाँ करारमा आएर पुरा भयो। अहिले यो स्क्रिनमा भएको यहाँनिर तयार गरेको सामग्रीलाई पढिदिनु नि प्रभुको छोरीलाई प्रभुले आशिष दिनुभएको होस्। त्यही कारणले गर्दा क्रिस्चियन लाइफ इज नट अ जोकिङ लाइफ, सिरियस लाइफ। तपाईँलाई अलिकति गम्भीरतामा लान चाहन्छु। प्रियहरू, यसुलाई 39 कोर्रा हानियो। कारण कसको? तपाईँ र मेरो लागि। कारण कसले? आदम र हव्वाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारण। इनहेरिटेन्सको जुन पाप सिन हाम्रो समयसम्म सर्दै आएको कारणले गर्दा यसुले सहनुभएको कोर्राको चोट तपाईँ र मेरो लागि पनि हो प्रिय। त्यसैले क्रिस्चियन जीवन चाहिँ सबैभन्दा गम्भीर जीवन हो। क्रिस्चियन जीवन अनुशासित जीवन हो। क्रिस्चियन जीवन लापरवाहीको जीवन होइन प्रिय। तपाईँ र मेरो लागि उहाँले जति पनि किल्ला कुटाई पिटाई सहनुभयो। दुईजना डाकुहरूको बिचमा रहनुभयो। कुनै डाकुको जतिको पनि उहाँले के पाउनु भएन, इज्जत पाउनु भएन। तर डाकुको जस्तो बेइज्जत किल्ला कसको लागि? तपाईँ र मेरो लागि यसुले सहनुभयो। त्यही कारणले गर्दा उहाँको, तर अचम्मको कुरा, उहाँको कुनै हड्डी नै भाँचिएन प्रियहरू। उहाँको कुनै पनि हड्डी भाँचिने छैन भन्ने धर्मशास्त्रको वचन पुरा होस् भनेर यी कुरा हुन आए। यूहन्ना 19:36 जुन कुरा थाहा छ 1000 वर्षभन्दा अगाडि दाउदले भनेका थिए। दाउदले कुनै हड्डी भाँचिँदैन थियो भनी भविष्यवाणी गरेका थिए। भजन सङ्ग्रह 34:20। किन थाहा छ? अनि रोमीहरूले
जब क्रुसमा टाँगिसकेपछि यदि मानिस मरेको छैन भने उनीहरूको हात खुट्टाहरू भाँचिदिने चलन थियो। तर येशूले पहिला नै प्राण त्यागिसक्नु भएको थियो। त्यही कारणले येशूको कुनै पनि शरीरको कुनै एउटा पनि हड्डीहरू भाँचिएन। तर अचम्म प्रकारको कुरा तपाईँ र मेरो परमेश्वर अचम्म प्रकारको कुरा चाहिँ 9 कुरा हामी हेर्दैछौँ। उहाँ पुनरुत्थान हुनु नै पर्ने थियो। अचम्म प्रकारको कुरा येशूको पुनरुत्थानको 1000 वर्ष अघि दाउदले मसीहको बारेमा असाधारण अनि भविष्यवाणी गरेका थिए। किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुन दिनुहुनेछ। भजन सङ्ग्रह 16:10 येशू तेस्रो दिनमा बौरी उठ्नुभए उहाँले यस भविष्यवाणीलाई पुरा गर्नुभयो भने पत्रुसले प्रश्न पारे। प्रेरित 2:31 येशू पुनरुत्थान हुनुभएको येशूको बारेमा हामी प्रचार गर्छौँ। हामीले नबोली सक्दैनौँ। हामीले मानिसको कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्ने। 3 चोटि येशूलाई इन्कार गर्ने, ओ डर छेरुवा, तिमी पनि येशूकै पछि लाग्ने मानिसहरू हुँदाखेरि हो भन्दाखेरि ए तिमीले के कुरा गरेको होइन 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 भनेर पुच्छ ठाडो लुकाएर त्यही पत्रुस जसले येशूलाई 3 चोटि इन्कार गरेको थियो, जब पवित्र आत्माको शक्तिशाली आगमन भयो, पूर्ण रूपमा जीवन परिवर्तन भयो, सबैजना पवित्र आत्माले भरिए, अन्य भाषा बोल्न लागे। अनि त्यसपछि के भयो थाहा छ प्रियहरू? त्यही पत्रुसले 3000 को बीचमा प्रचार गर्दा 3000 भन्दा बढीले प्रभुलाई विश्वास गरे। त्यही कारणले प्रभुको आत्माले भरिएका मानिसहरू र नभरिएका मानिसहरूमा फरक हुन्छ। अनि प्रशस्त पानी पाएको जमिन, प्रशस्त पानी पाएको उब्जनीलाई हेर्नुहोस् र खडेरी पानी नपाएको जमिनलाई हेर्नुहोस्। आज धेरै इसाईहरूको जीवनमा रुखो खडेरी जस्तै, बाँझो जमिन जस्तै जिन्दगी भइरहेको छ। त्यही कारणले अलाप बिलाप, सानो समस्या हुने बित्तिकै अलाप बिलाप गरेर, टेन्सन गरेर, फिक्री गरेर, ओ म जस्तो संसारमा म जस्तो पीडा भएको व्यक्ति कोही पनि छैन, मेरो जस्तो समस्या भएको व्यक्ति कोही पनि छैन भनेर हामी आलाप बिलाप गरिरहन्छौँ। कारण के थाहा छ? हामी पूर्ण रूपमा पवित्र आत्माले भरिएका छैनौँ। मैले तपाईँहरू कसैलाई पनि दोष दिन लागिराखेको छैन। तर प्रियहरू, त्यसको लागि के गर्न पर्यो? पूर्ण रूपमा समर्पित जीवन जियौँ भने परमेश्वरले हामीलाई आत्माले भरिदिनुहुन्छ। अचम्म प्रकारको कुरा चाहिँ हामी यहाँनिर पाउँछौँ। 1000 वर्ष अगाडि जुन कुरा चाहिँ दाउदले भविष्यवाणी गरेका थिए, यो कुरा पुरा भयो। अनि 10औं महत्त्वपूर्ण कुरा, उहाँ स्वर्ग जानुहुने थियो। भजन सङ्ग्रह 68:18ले मसीहको स्वर्गारोहणको बारेमा भविष्यवाणी गर्दछ। येशू जैतुन पर्वतबाट स्वर्ग जानुहुँदा प्रेरित 1:9देखि 11 वर्षौं अघिको यो भविष्यवाणी पुरा भयो। प्रियहरू, तपाईहरुले याद गर्नुहोस्, भजन सङ्ग्रह 66:18 अनि हामीले प्रेरित 1 अध्यायमा हेर्यौं भने येशू 500 भन्दा बढी व्यक्तिहरूको माझबाट जीवितै स्वर्गमा उचालिनुभयो। त्यही जीवितै उचालिनु भएको प्रभु येशू एक दिन यस संसारमा आउनुहुनेछ। प्रियहरू, एउटै व्यक्तिको जीवनमा यी सबै भविष्यवाणी पुरा हुनु मानवीय दृष्टिकोणबाट असम्भव छ। इट इज टोटली इम्पोसिबल। तर हरेकले सही तरिकाले यसरी प्रश्न गरोस्, ईश्वरीय प्रेरणाबाट नआइकन यी 300 भन्दा बढी भविष्यवाणी कसरी एउटै व्यक्ति येशूमा पुरा हुन सक्छ? तपाईँ र मेरो आफ्नै लागि प्रश्न। त्यसैले येशू मुक्तिदाता हुनुहुन्छ। कलसीको पुस्तकले भन्छ येशू सृष्टिकर्ता हुनुहुन्छ। यहाँनिर उत्पत्तिको पुस्तकमा हामी हेर्दै गर्दाखेरि त्रिएक परमेश्वरको बीचमा बातचित भइसकेपछि मानिसको सृष्टि भएको कुराहरू पाउँछौँ। अब तपाईहरुले आफैले आफैलाई यो समय तपाईहरुले आफैले आफैलाई यो समय मूल्याङ्कन विचार गर्नुहोस्। अब तपाईँ र मेरो जीवनमा येशूको बारेमा यति धेरै 10 वटा अगमबाणीहरू पुरा भए, अक्षरश पुरा भए र त्यति मात्र होइन, 300 वटा अगमबाणीहरू प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। त्यसैले के तपाईँ र मैले साँच्चीकै येशू ख्रीष्टलाई तपाईँ र मेरो जीवनको प्रभु बनाएका छौँ त? एप्लिकेसनमा म जोड्दै गर्दाखेरि 1-2 वटा कुरा, धेरै लामो होइन, सङ्गम ब्रदरको तयार गरेको सामग्रीलाई हेर्दै गर्दाखेरि के आज तपाईँ र मैले येशूलाई तपाईँ र मेरो जीवनको प्रभु बनाएका छौँ भने के आज तपाईँ र मैले आफ्नो इच्छाभन्दा पहिलो स्थान प्रभुलाई दिएका छौँ? इच्छा, तपाईले आफ्नो जीवनको इच्छालाई मारेर प्रभुको इच्छालाई पूरा गर्ने काम गर्नु भएको छ कि मैले गरेको छु? दोस्रो कुरा, व्यक्तिलाई भन्दा पहिलो स्थान दिनुभएको छ।
व्यक्तिलाई भन्दा परमेश्वरको कामलाई पहिलो स्थान दिनुभएको छ। मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि तपाईँहरूको बिचमा उत्साह दिँदै गर्दा पहिलो इच्छा भन्दा पहिलो स्थान दिनु, व्यक्ति भन्दा पहिलो स्थान दिनु, काम भन्दा पहिलो स्थान। जब हामी काम भन्दा पहिलो स्थान प्रभुलाई दिन्छौँ अनि परमेश्वरले तपाईँ र मलाई त्यो दिनमा भन्नुहुनेछ, स्याबास मेरो असल छोरा, स्याबास मेरो असल छोरी, स्याबास मेरो वेल डन माई गुड सर्भेन्ट प्रियहरू। त्यही कारणले पहिलो कुरा एप्लिकेसनमा जाँदै गर्दा एक दुई कुराहरू मैले एड गर्दै गर्दाखेरि सायद मैले गरेको व्याख्या भन्दा पनि मैले गरेको प्रेजेन्टेसन भन्दा पनि अझै शक्तिशाली प्रकारले सायद सङ्गम ब्रदरले गर्नुहुन्थ्यो। तर प्रियहरू म तपाईँहरू सबैजनालाई मेरो आफ्नै लागि पनि चुनौतीको कुरा हो, किनकि अबको 1 महिनापछि क्रिसमसको माहौल, अब कतिवटा मण्डलीहरूमा अब माहौल तात्न लागिराखेको छ। तर यो क्रिसमसै क्रिस्चियन चाहिँ नबनौँ हामीले वर्षैभरि 365 दिन ख्रिस्ट येशूको उत्सव मनाउँछौँ। यसको पनि आफ्नै कथा छ, किनकि ख्रिस्ट येशू हामी भित्र हुनुहुन्छ। ख्रिस्टमस भनेको उत्सव मनाउने कुरा। दिनदिनै हामी उत्सव मनाउँछौँ, किनकि हाम्रो जीवित परमेश्वरको जन्म जयन्ती मनाउँदै मरेकाहरूको जन्म जयन्ती मनाउँछौँ। हाम्रो परमेश्वर सदैव जीवित हुनुहुन्छ प्रियहरू। त्यही कारणले गर्दा यही प्रण गरौँ, यही प्रार्थना गरौँ, हे प्रभु मेरो इच्छा भन्दा म पहिलो स्थान दिन सकूँ, हे प्रभु मेरो काम भन्दा पहिलो स्थान दिन सक्छु, हे प्रभु मैले कुनै व्यक्ति भन्दा पहिलो स्थान दिन सकूँ, हे प्रभु कुनै अभिलाषा भन्दा मैले पहिलो स्थान दिन सकूँ। प्रियहरू तपाईँ र हामी यति धेरै यदि एडिक्ट हुनु नै छ भने जिजसको येशूको लत बस्न पर्यो कि तपाईँ र मेरो जीवनमा। यदि एडिक्ट भन्ने शब्द के हो भने लत हो। ड्रग एडिक्ट, ड्रग्सको एडिक्ट लत बसेपछि मानिस चाहिँ नखाएर चुप्प लागेर बस्नै सक्दैन, के गरौँ कसो गरौँ। तपाईँ र म पनि येशू बिना येशूको लतमा हामी बस्न पर्यो। अनि काम भन्दा पहिलो स्थान, व्यक्ति भन्दा पहिलो स्थान, अभिलाषा भन्दा पहिलो स्थान। अनि यी यस्ता कुराहरूमा तपाईँ र हामी लाग्यो भने प्रियहरू होला तपाईँ र हामी सफल बन्न नसक्छौँ होला, तर सुखी जीवन चाहिँ म तपाईँहरूलाई सबैलाई उत्साह दिन चाहन्छु। तपाईँ र हामी सुखी र आनन्दित जीवन चाहिँ जिउन सक्छौँ। यो चाहिँ मेरो जीवनमा पनि त्यही अनुभव छ। म कुनै पर्फेक्ट व्यक्ति होइन, म सबैभन्दा कमजोर व्यक्ति हुँ। म सरकारी स्कुलबाट आएको व्यक्ति हुँ। मैले धेरै मेहनत गरेँ, तर मेहनतमा परमेश्वरले आशिष दिनुभयो। धेरै कठिन गाह्रो चुनौतीहरू म तपाईँहरूलाई बताउँ, तपाईँहरू कतिजना विभिन्न ठाउँहरू हुन्छ। अहिले पनि अब केही समयपछि त्यो टिनबाट तप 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 पानी चुइन्छ। तर मेरो एउटै मात्र कन्सर्न के हो भन्दाखेरि म र मेरो श्रीमतीले त्यसलाई सहन सक्छौँ, तर मेरो 5 वर्षको छोरीले चाहिँ सहन नसक्ला। बुझ्दै हुनुहुन्छ? जहाँ मेरो छोरीले धेरै समय बिताउँछ बाहिर हलमा, त्यहाँ चाहिँ तप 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 पानी चुइन थाल्छ। तर हामी प्रार्थना गरिराखेका छौँ, किनकि त्यसको पनि समय हुन्छ। त्यही कारणले गर्दा बाहिर भन्दा पनि जाडोको समयमा भित्र कोठामै बसुन् भन्ने मेरो चाहना हो मेरो छोरीको लागि पनि। मैले यो भन्दै गर्दाखेरि समस्या कसको जीवनमा छैन, प्रत्येकको जीवनमा समस्या छ। तर समस्या भन्दा पनि माथि तपाईँ र मेरो ख्रिस्ट, तपाईँ र मेरो मुक्तिदाता, तपाईँ र मेरो पापको लागि अभिषिक्त गरिएर पठाएको जो ख्रिस्ट हुनुहुन्छ, तपाईँ र म भित्र बास गर्नुहुन्छ। मेरो जीवनमा सिकेको एउटै मात्र कुरा, जब मेरो जीवनमा समस्या, कठिनाइ, गाह्रो, पीडा, कठिन कुराहरू आउँछ अनि म भित्र झन् खुसी भएर आनन्द भएर आउँछ। जब मसँग 500 पनि पैसा हुँदैन खल्तीमा, कुनै साथीभाइ पास्टरहरूले पास्टर बा मलाई अलिक खाँचो पर्यो 10,000 दिनुहोस् न, पास्टर मलाई खाँचो पर्यो 20,000 दिनुहोस् न। वाह, प्रभुलाई धन्यवाद, कस्तो अरूहरूले देखेको त। तर अहिले छैन, पछि भयो भने म सहायता गर्छु नि। ल, यस्ता असंख्य कुराहरू परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको छ। प्रियहरू तपाईँ हामी संसारलाई जित्ने खालको व्यक्तिहरू होइनौँ, तर हामी भित्र ख्रिस्ट हुनुहुन्छ, जसको कारणले गर्दा साना सुना कुराहरूमा ख्रिस्टको प्रेमलाई हामीले प्रकट गर्न सक्छौँ। त्यसैले तपाईँ र हामी सबैजनाको लागि जुन सङ्गम ब्रदरले तयार गरेको सामग्री छ, पहिलो मेरो लागि म अत्यन्त आशिषित भएँ। मेरो मुक्तिदाताको बारेमा धेरै अगमबाणीहरूको बारेमा मैले फेरि एकचोटि याद गर्ने मौका मिल्यो। तपाईँहरूले पनि याद गर्नुहोस्, गनगन नगरौँ। ख्रिस्टले गर्नुभएको बलिदानको लागि हामी परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस् छोटो हामी धन्यवाद दिउँ।
कसको अलिकति आवाज आउँदैछ, म अहिले सम्भव भयो भने ओके मैले पक्रिहालेँ, अञ्जली सिस्टरको रहेछ। हामी प्रार्थना गर्नेछौँ यो समय। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी काम नलाग्ने मान्छे, संसारको चौबाटोमा हराइराखेका मान्छे, हाम्रो कुनै त्यस्तो विशेष पृष्ठभूमि थिएन प्रभु, तर तपाईँले हामीलाई आज तपाईँले हामीलाई राजदूत बनाउनु भएको छ। हाम्रो जीवनको मूल्यलाई कहिले पनि थाहा पाएका थिएनौँ तपाईँलाई नचिन्नुभन्दा अगाडि। यही नै जीवन हो, खाने लाउने रमाउने मात्रै जीवन हो भनेर त्यतिखेर थाहा गरेका थियौँ, तर आज तपाईँ प्रभुले अर्थपूर्ण जीवन दिनुभएको छ। तपाईँलाई धन्यवाद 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 दिदछु प्रभु। फिलिपीको पत्रले भने जस्तै फिलिपी 2 अध्यायको 1 देखि 11 लाई हेर्दै गर्दाखेरि प्रभु तपाईँ मृत्युसम्म आज्ञाकारी बन्नुभयो। तपाईँको बारेमा यो 10 वटा महत्त्वपूर्ण अगमबाणीका कुराहरू हामीले सिक्दै गर्दाखेरि प्रभु तपाईले हामीलाई अझै नम्र बनाउनुहोस्, ताकि तपाईँको आवाजलाई सुन्न सकौं, तपाईँलाई मनपर्ने जीवन हामीले जिउन सकौं। तपाईँको वचन अनुसार प्रभु तपाईँ अभिषिक्त मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ। तपाईँ हामीमा बास गर्नुहोस्, हामी जिउने होइनौँ, तपाईँ हामीमा जिउनुहोस्। जतिजना हामी भेला भएका छौँ एक एकको जीवनको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। कतिपय समयमा हामी धेरै गल्ती गर्छौँ कारण हामी कमजोर छौँ, तर हाम्रो कमजोर र दुर्बलतामा पावललाई भने जस्तै हाम्रो दुर्बलता कमजोरी कुराहरूमा, आर्थिक अभावहरूमा, समस्याहरूमा, विभिन्न कठिनाइहरूको बीचमा पनि तपाईँ ख्रीष्ट हाम्रो साथ पाउनुहुन्छ। हामी तपाईँलाई धन्यवाद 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 दिन्छौँ। हाम्रो जीवनको अन्तिम साहससम्म तपाईँले हामीलाई विश्वासयोग्य बनाउनुहोस् प्रभु। हामीलाई नम्र र इमानदार व्यक्ति बनाउनुहोस्, जसद्वारा तपाईँ प्रभुलाई महिमा दिन सकौं र तपाईँको राज्य विस्तारको लागि काम गर्न सकौं। जुन दासले तयार गरेको सामग्री छ, संगम ब्रदर गाउँमा जानुभएको कारणले गर्दाखेरि आज हाम्रो बीचमा आउन सक्नु भएन प्रभु। त्यो दासमाथि पनि तपाईँले निगाह र कृपा गर्नुहोस्। जतिजना हामी आज यो वचन तपाईँको भविष्यवाणीको कुराहरू सुनेका छौँ, एक एक माथि तपाईँले अनुग्रह र कृपा गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। हुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय हाम्रो